सामान्यतया हाम्रो समाजमा केटा मान्छेको दाहिने हात, केटी मान्छेको देब्रे हात फरफराउँदा शुभ मानिन्छ। के तपाईँ अझ पनि त्यही सोध्दै हुनुहुन्छ? यो सोध्दै हुनुहुन्छ भने यसमा चाहिँ कुनै पनि वैज्ञानिक सत्यता छैन है। यसलाई हामी मेडिकल भाषामा आइलिड मायोकाइमिया भन्दछौँ। म डाक्टर राजकुमार पन्त हो। आज म हजुरहरूलाई आइलिड मायोकाइमियाको सम्भावित कारणहरू के छन् र त्यसको उपचारहरू के छ त्यसको बारेमा बताउने छु। पहिलो कारण भनेको स्ट्रेस हो, तनाव। तनावले चाहिँ के गर्छ भने हाम्रो बडीमा 2 टा हर्मोन निकाल्छ। पहिलो हर्मोनको कर्टिसोल, दोस्रो हर्मोन भनेको एड्रिनालिन। त्यसले गर्दा के हुन्छ भने हाम्रो आईको मसललाई ओभर रिएक्टिभ गराउँछ र आँखा फरफराउँछ। त्यस्तो भयो भने तपाईँले तनावलाई कम गर्यो भने यो अटोमेटिकली हराउँदछ। दोस्रो कारण भनेको तपाईँले अत्यधिक चिया कफी खानु पनि हो। सामान्यतया दिनमा 1 देखि 2 कप चिया कफी खानलाई सामान्य नै मानिन्छ। तर तपाईँको त्यो चाहिँ बढेर 4 देखि 6 कप पुग्यो भने त्यसले के गर्छ भने हामीले चाहिँ स्नायु प्रणालीलाई उत्तेजित बनाउँछ र आँखा फरफराउँछ। यस्तो भयो भने तपाईँले सकेसम्म चिया कफी नखाने, खानै परे पनि 1 देखि 2 कप मात्र खानु भने तपाईँलाई आँखा फर्काउने समस्याबाट हट्दछ। तेस्रो भनेको तपाईँले लामो समयसम्म कम्प्युटर, मोबाइल, क्यामेरा हैन यस्तो टिभीको स्क्रिनहरू हेरिरहनु भयो भने तपाईँको त आँखा झिम्काउने काम कम हुन्छ। जस्तो नर्मल हेल्दी इन्डिभिजुअललाई चाहिँ के हुन्छ नि 1 मिनेटमा 15 देखि 20 चोटिसम्म हामी आँखा झिम्क्ने बानी हुन्छ अझ झिम्काउनै पर्ने हुन्छ। तर तपाईँको लामो समयसम्म जस्तो स्पेसली आइटी प्रोफेसनलले स्क्रिनमा हेर्ने गरेर उनीहरूको त्यो चाहिँ रेट घटेर 5 देखि 7 चोटिसम्म मात्र पुग्छ। जसले गर्दा हाम्रो आँखामा के त सुक्खापन आउँछ र आँखा फरफराउँछ। त्यस्तो भयो भने हामीले के गर्ने भने यसको एउटा उपचार भनेको रुल अफ 20-20-20 छ। त्यो 3 टा 20 को मतलब के हो भने तपाईँले 20 मिनेटसम्म केही पनि कुराहरू गर्नुभयो, काम गर्नुभयो, काहीँ स्क्रिनमा हेर्नुभयो भने तपाईँले 20 फिट टाढाको वस्तुलाई 20 सेकेन्डसम्म हेर्नुपर्छ। जसले गर्दा हामीलाई के हुन्छ आँखा फरफराउने समस्याबाट हामी छुटकारा पाउँछौँ। र चौथो अथवा अन्तिम कारण भनेको तपाईँको निद्रा कम लाग्नु हो। आजकल मान्छेहरूले के गर्छ भने तपाईँको राति सुत्ने बेलामा यसरी मोबाइल फोन चलाएर सुत्ने बानी हुन्छ। त्यस्तो गरेर के हुन्छ नि मोबाइल फोनले चाहिँ हामीलाई एउटा ब्लू रेज फाल्छ। ब्लू रेजले चाहिँ के गर्छ भने हाम्रो निद्रा लाग्ने हर्मोन हुन्छ त्यसलाई हामी मेलाटोनिन भन्छौँ। त्यसको सेक्रेसन घटाउँछ। त्यो घटेपछि हामीलाई निद्रा कम लाग्छ। त्यस्तो कारणले त्यस्तो भयो भने हामीले के गर्ने भने तपाईँलाई मोबाइल फोन चलाउनै छ र माने भनेपछि तपाईँले कम्तीमा पनि सुत्नुभन्दा 1 देखि 2 घन्टा अगाडि चाहिँ मोबाइल फोन बन्द गर्ने। यदि चलाउनै पनि नेसेसिटी पनि छ भने तपाईँले हामीले जहिले नै मोबाइल फोनलाई नाइट मोडमा राख्ने र ब्लू लाइट प्रोटेक्टर राखेर हामीले मोबाइल फोन चलाउनु पर्छ। यसो गर्दाखेरि हामीलाई मिनिमम 7 देखि 9 घन्टासम्म निद्रा पर्छ र हामीलाई आँखा फरफराउने समस्याबाट हामी छुटकारा पाउँछौँ। यो त भयो तपाईँको सम्भावित कारण र उपचारहरू। अब तपाईँ कस्तो बेला चाहिँ डाक्टरसँग तुरुन्तै कन्सल्ट गर्नुपर्छ भने चाहिँ तपाईँले आँखा त फरफरायो तर 2 देखि 3 हप्तासम्म रेगुलर आँखा फरफरायो भने त्यो बेला तपाईँले तुरुन्तै डाक्टर कहाँ भिजिट गर्ने। दोस्रो भनेको तपाईँको आँखा त फरफरायो तर आँखाको साथै शरीरको अन्य भाग पनि फरफरायो भने त्यस्तो बेला हामीले डाक्टरसँग कन्सल्ट गर्नुपर्छ। तेस्रोमा चाहिँ तपाईँको आँखा फरफराउनु साथसाथै आँखा चाहिँ बन्दै हुने गरेर फरफरायो भने त्यो बेला हामी डाक्टर कहाँ जानुपर्छ। र चौथो भनेको आँखा एकदम चिलाउने, सुन्निने, सुक्खा हुने भयो भने हामीले तुरुन्तै अप्थाल्मोलोजिस्ट अथवा न्युरोलोजिस्टसँग कन्सल्ट गर्नुपर्छ। धन्यवाद। यदि तपाईँलाई मेरो भिडियो मन परे लाइक, सब्स्क्राइब, कमेन्ट गर्न नभुल्नुहोला।